प्रश्नकर्ता बारेमा काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएका केशव स्थापितको आपत्तिजनक टिप्पणी मान्छे पनि हो कि होइन जस्तो लाग्यो। बालेनमाथि केशव स्थापितले लगाए गम्भीर आरोप। फुटबल विवादले एक सातामा पनि निकास पाएन। दोषीको यसबारे पुरै जानकारी। आइजिपीमा बढुवा विवाद। एआइजी थापा काममा फर्किए। नेपाली एयरलाइन्सले वाइबडी जहाजमा वाइफाई राख्दै इन्टरनेट ब्यान्डविथ आयातको शुल्क भुक्तानी गर्ने बाटो खुल्यो। हेटौडामा गठबन्धनको घोषणापत्र 10,000 लिटर पानी र 300 युनिट बिजुली निशुल्क। दुधै बच्चा बोकेर चुनाव प्रचार गर्दै गाउँपालिकाका अध्यक्षकी उम्मेद्वार। विश्वकै सर्वाधिक उचाइमा कन्सर्ट गरेर गायक राजु लामाले राखे विश्व कीर्तिमान। मावि तह शिक्षक पदको सामान्य परीक्षा नतिजा सार्वजनिक। भुवन केसी, रविन्द्र खड्का र श्वेता खड्का कांग्रेस प्रवेश। कन्टेन्टमा बहस होस् भन्ने थियो तर एमाले आलोचना मात्रै पढेछ भन्दै गगन थापाको भनाई। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका र्यापर बालेन शाह भर्चुअल समर्थनलाई भोटमा बदल्ने चुनौती। सुनको मूल्य तोलामा 1,000 रुपैयाँले घट्यो। निर्माण व्यवसायीका समस्या समाधान गर्छौं भन्दै मन्त्री रामकुमारी झाँक्रीको भनाई। ढिला सैनीमा वडा सदस्य उम्मेदवारीमाथि खुकुरी प्रहार। स्थापितले मधेसी जनताको आत्मसम्मानमा चोट पुर्याए भन्दै प्रदीप पौडेलको भनाई। धनुषामा 2 पूर्व प्रहरी अधिकारी चुनावी मैदानमा। भरतपुरमा सत्ता गठबन्धनको संयुक्त सभा शीर्ष नेताहरूले सम्बोधन गर्ने। बुद्ध पूर्णिमामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले उल्लङ्घन गरे आचार संहिता। सार्वजनिक ठाउँमा प्रचारका सामग्री टाँसे उम्मेदवारी रद्द हुने। मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना। युक्रेनको राजधानीमा 1200 मानव शव फेला। बन्द नहुने भयो इन्टरनेट सेवा। यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री शेरबहादुर देउबा ईदमा राष्ट्रपति भण्डारीले दिए ईदको शुभकामना। दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। फेरि पनि तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश विदेशका मुख्य र महत्त्वपूर्ण खबर सुरु गरौं। भुवन केसी, रविन्द्र खड्का र श्वेता खड्का कांग्रेस प्रवेश गरेको प्रसंगबाट। अभिनेता भुवन केसीले नेपाली कांग्रेस प्रवेश गरेका छन्। अभिनेता केसी सहित कलाकार रविन्द्र खड्का र अभिनेत्री श्वेता खड्काले पनि मंगलबार कांग्रेस प्रवेश गरेका हुन्। प्रधानमन्त्री निवास बालटारमा आयोजित कार्यक्रममा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले उनीहरूलाई पार्टी प्रवेश गराएका हुन्। स्थानीय तहको निर्वाचनको छेउमा चर्चित कलाकारहरू पार्टी प्रवेश गरेका हुन् भने चर्चित कलाकार संघका अध्यक्ष समेत रहेका अभिनेता खड्काले लोकतान्त्रिक दल नेपाली कांग्रेसलाई सघाउने निर्णय अनुसार पार्टी प्रवेश गरेको बताएका छन्। यसअघि भुवन स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयरमा उम्मेदवारी बन्ने चर्चा थियो भने माइती नेपालकै अध्यक्ष अनुराधा कोइरालाको पहलमा भुवन, श्वेता र आफू कांग्रेस प्रवेश गरेको खड्काले बताएका छन्। दर्शक महानुभाव, 2070 सालको संविधान सभा चुनावमा भुवन एमाले प्रवेश गरेका थिए भने त्यसबेलामा उम्मेदवार बन्न टिकट पाए पनि पार्टीभित्रैबाट विरोध भएपछि एमाले नाम फिर्ता लिएको थियो। पार्टी प्रवेश कार्यक्रममा कांग्रेस नेता प्रकाशमान सिंह, माइती नेपालकै अध्यक्ष कोइराला, निर्देशक निर शाह र विजेन्द्र रावत पनि सहभागी थिए भने रावत भने श्वेताका पति समेत हुन् भने उनी पनि कांग्रेस प्रवेश गरेको जनाइएको छ। दर्शक महानुभाव, त्यहाँको तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले सार्वजनिक कार्यक्रममा मिटु बारेमा प्रश्न गर्ने युवतीमाथि आपत्तिजनक टिप्पणी गरेका छन्। हालै मात्रै नेशनल कलेजले मेयरका उम्मेद्वारहरूसँग गरेको अन्तर्क्रियामा अधिकारकर्मी भावना राउतले मिटु आरोप बारेमा स्थापितलाई प्रश्न गरेकी थिइन् भने जवाफमा स्थापितले यु आर नाइस लेडी बट थुथुने ठिक छैन भनेका थिए। दर्शक महानुभाव, यसको चर्को आलोचना भइरहेका बेलामा स्थापितले भने प्रश्नकर्ता राउतमाथि नै आपत्तिजनक टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिका 10 मा मंगलबार आयोजित कार्यक्रममा एमाले उम्मेदवार स्थापितले आफ्नो अभिव्यक्तिलाई महिला हिंसा भनिएकोमा असन्तुष्टि जनाएका छन्। उनले भनेका छन्, मैले ठूलो स्वरले कराएपछि महिला हिंसा भइहाल्ने रहेछ। महिलाले चाहिँ चिथोरे पनि हुने, पछारे पनि हुने, ढुङ्गाले हाने पनि हुने। नेशनल कलेजको त्यो कार्यक्रममा आफूलाई अनावश्यक रूपमा उत्तेजित पारिएको समेत स्थापितले बताएका छन्। छोरी भन्दा छोरीको उमेरले बोलेको हेर्नुस्, बोलेको कर्कस्ता हेरौं, मान्छे पनि होइन कि जस्तो लाग्यो, अमानवले बोले जस्तो। प्रश्नकर्ता राउतको नाम नलिई उनले भनेका छन्, अमानवलाई मैले मानवीय व्यवहार गर्नुपर्छ जस्तो लागेन। त्यसपछि मैले भनेको तिमी साह्रै राम्री छौ बाहिरबाट, तर थुथुन चाहिँ ठिक छैन। म फेरि पनि भन्छु, मेरो प्रवृत्ति यही हो भन्दै काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका केशव स्थापितले भनेका छन्।
सरकारले इन्टरनेट सेवा प्रदायकहरूलाई विदेशमा ब्यान्डविड्थ आयात गरे बापतको शुल्क भुक्तानीका लागि डलरको सट्टै सुविधा दिने भएको छ। यो सँगै इन्टरनेट सेवा प्रदायकहरूले घोषणा गरे अनुसार आगामी 7 सातादेखि इन्टरनेटमा अवरोध नगर्ने भएका छन् भने सरकारले बिरुजुको कारण देखाएर सट्टै सुविधा रोक्दा नेपालमा इन्टरनेट ब्यान्डविड्थ बेच्दै आएका भारत टाटा र एयरटेल कम्पनीबाट आपूर्ति रोक्न सक्ने चेतावनी दिएका थिए भने त्यसैका आधारमा इन्टरनेट सेवा प्रदायकले पनि सेवा रोक्ने भन्दै आन्दोलनको घोषणा गरेका थिए। 5 महिनादेखि ब्यान्डविड्थ आयात गरे बापतको शुल्क नतिरेपछि भारतीय विक्रेता कम्पनीबाट चेतावनी युक्त पत्र आउन थालेको इन्टरनेट नेटवर्क सेवा प्रदायकको भनाइरहेको थियो भने इन्टरनेट सेवा प्रदायकसँग नेपाल आइस्पानका अध्यक्ष सुधीर पराजुलीका अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अब डलरको सट्टैका लागि सिफारिस गर्ने सहमति भएको छ। सहमति लिखित नभए पनि अब रोकिएको रकमको भुक्तानी गर्न बाटो खुलाउने र सेवा प्रदायकले बिरुजुको व्यवस्थापन गर्ने गरी समझदारी समेत बनेको छ। यानि कि इन्टरनेट ब्यान्डविड्थ आयातको शुल्क भुक्तानी गर्ने बाटो भने खुलेको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले मेयरका अर्का उम्मेद्वार बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। शाहको शरीरमा आफ्नो टाउको भएको तस्बिर बनाएर केशव स्थापितलाई जिताउँ लौरोमा भोट हालौ भनेर प्रचार गरेको उनको दाबी रहेको छ भने मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित कार्यक्रममा नेकपा एमालेका मेयरका उम्मेद्वार स्थापितले भनेका छन् बालेन भन्ने पात्रबारेमा केही नबोल भन्छन्। मैले ठग्ने काम नगर है मात्र भनेको हो, तर बालेनको चरको आलोचना गरेका उनले जे पायो त्यही गरेर र्याप भन्ने गरेको समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, यस बारेमा तपाईहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न सक्नुहुनेछ। 30 गते वैशाखमा हुने स्थानीय तह चुनावका लागि म्याग्दीमा प्रमुख पदमा एक मात्र दलित महिला उम्मेद्वार बनेकी छिन्। नेकपा माओवादी केन्द्रले मीना विश्वकर्मालाई रघुगंगा गाउँपालिकाको अध्यक्षको पदको उम्मेद्वार बनाएको हो भने रघुगंगा 6 कि 28 वर्षीय मीना दुधे बच्चा बोकेर चुनावी मैदानमा होमिएकी छिन्। नेकपा माओवादी केन्द्रको रघुगंगा गाउँपालिकाका कमिटिका अध्यक्ष हरि भण्डारीले स्थानीय तहको प्रमुख पदमा उम्मेद्वार बन्ने विश्वकर्मा धौलागिरी क्षेत्रकै एक मात्र दलित महिला भएको जानकारी समेत दिएका छन्। म के गाउँपालिकाको अध्यक्ष बन्न सक्दिन र मीनाले हरेक जसो सभा र बेलामा भन्छिन् यो हाम्रो समुदायको लागि अवसरसँगै चुनौती पनि हो। हामी कति दिनहरूको भोट बैंक बन्ने नेतृत्व गर्ने अवसर पाए गरेर पनि देखाउँछु। गाउँपालिका अध्यक्ष जितेमा आफ्नो समुदायको उत्थानको साथसाथै अन्य समुदायका गरिब विपन्नको समस्या प्रति ध्यान दिने उनको भनाइरहेको छ। मीनाको आत्मविश्वास र साहसबाट प्रभावित भएको माओवादीका गण्डकी प्रदेश सदस्य समेत रहेका प्रदेशसभा सदस्य विनोद केसीले बताएका छन्। जलवायु परिवर्तनको असर बारेमा सन्देश दिन गायक राजु लामाले 6574 मिटर उचाइमा कन्सर्ट गरेका छन्। सगरमाथाको क्याम्प 3 पुगेर लामाले मंगोलियन हार्ट ब्यान्डका चर्चित गीतहरू गाएका छन् भने जलवायु परिवर्तनको संकटले हिमाल र हिमनदी पक्लिएको तटीय क्षेत्रका बासिन्दाको जनजीवन र संस्कृति संकटमा परेको बाढी पहिरो जस्ता प्राकृतिक विपदले जोखिम ल्याएका बारेमा सन्देश दिन कन्सर्ट गरेको राजुले बताएका छन्। राजुको यो कन्सर्ट सबैभन्दा उचाइमा गरिएको सांगीतिक कार्यक्रम हो भने यसअघि बेलायती गायक ओज बेल्डोनले 16 मे 2012 मा मेरा पिक हिमालको 6476 मिटर उचाइमा कन्सर्टको गिनिज विश्व रेकर्ड राखेका थिए। मंगोलियन हार्टको यो कन्सर्टसँगै बेलायती गायकको अघिल्लो कीर्तिमान पनि तोडिएको छ। दर्शक महानुभाव, मेरो लागि कीर्तिमान सेकेन्डरी हो, मुख्य कुरा जलवायु संकट विरुद्धको सन्देश दिन मैले कन्सर्ट गरेको हुँ। सगरमाथा आधार शिविरबाट राजुले हामीसँग भने अनुसार सानो काम नै किन नहोस्, पृथ्वीलाई भावी सन्ततिको लागि बाँच्ने राम्रो ग्रहको रूपमा हामीले विकास गर्नुपर्छ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तन जस्ता संकट सृजना हुनुमा 10% मानवीय प्रवृत्ति जिम्मेवार रहेको उनले बताएका छन् र व्यक्तिगत रूपमा कार्बन उत्सर्जनलाई घटाएर हिमाल जोगाउने र सन्देश दिने मेरो उद्देश्य हो भन्दै उनले भनेका छन्। विशेष गरी विश्वकै सर्वाधिक उचाइमा कन्सर्ट गरेर राजु लामाले विश्व कीर्तिमान राखेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीले चुनाव एक्लै लड्नुपर्ने पक्षमा दृढ थिए, त्यसका लागि प्रयास पनि गरिरहेका थिए। तर प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले सत्ता सहयात्री दलसँगको गठबन्धन टुटाउन नचाहेपछि सिंगो पार्टीका लागि चुनावी तालमेल बाध्यता बनेको छ भने चुनावी तालमेलको विपक्षमा रहेका महामन्त्री गगन थापालाई पनि पार्टीले गरेको निर्णय कार्यान्वयन गराउनु बाध्यता बन्यो। अहिले यस विषयमा चुनावपछि पार्टीभित्र गम्भीर समीक्षा मात्र होइन, संघर्ष पनि गर्ने मनस्थितिमा महामन्त्री गगन थापा पुगेका छन्। अर्कातिर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको स्थानीय तहको निर्वाचनको घोषणापत्रमाथि आक्रामक ढंगले खनिरहेका छन् भने घोषणापत्रको सुरुवातमै कांग्रेसले ओली नेतृत्वको तत्कालीन सरकारमाथि स्वरको समीक्षा गरेको छ। त्यसैले ओलीले पागलहरूको प्रलाप भनेर प्रतिक्रिया दिएका थिए र घोषणापत्र लेखनको नेतृत्व गरेका थापा एमालेले आफ्नो आलोचना बाहेक अरू नपरेकाले विरोधमा उत्रिएको समेत बताएका छन्। र साथमा कन्टेन्टमा बहस होस् भन्ने थियो, तर एमालेले आलोचना मात्रै पढेछ भन्दै कांग्रेसका महामन्त्री गगन कुमार थापाले भनेका छन्।
आज सुनको मूल्य तोलामा 1000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुनको खरिद बिक्री मूल्य प्रति तोला 97,200 रुपियाँ तोकिएको छ भने यस्तै तेजाबी सुनको मूल्य 96,700 रुपियाँ तोकिएको छ भने चाँदीको मूल्यमा कुनै पनि परिवर्तन नआएको महासंघको भनाइरहेको छ। आज चाँदीको प्रति तोला मूल्य सोमबार जस्तै 1290 रुपियाँ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध पूर्णिमाको अवसरमा नेपाल भ्रमणमा आउने भएका छन्। उनी 16 मे 2 जेठ भन्दा अगाडि नेपाल भ्रमणमा जाने योजना सरकारले बनाइरहेको भारतीय पत्रिका द हिन्दूले जनाएको छ भने स्रोतलाई उद्धृत गर्दै द हिन्दूले लेखेको छ, सन् 2019 मा पुनः प्रधानमन्त्री निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ। मोदी बुद्ध पूर्णिमाको अवसरमा लुम्बिनीमा हुने समारोहमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी मोदी सहभागी हुने सम्भावना छ भने 1 महिना अघि मात्रै शेरबहादुर देउवाले भारतको औपचारिक भ्रमण गरेका थिए। त्यसैले मोदीको नेपाल भ्रमणको क्रममा द्विपक्षीय कुराकानी नहुने हिन्दूको समाचारमा उल्लेख समेत गरिएको छ। नेपाल र भारतीय अधिकारीहरूले मोदीको भ्रमणको चाँजोपाँजो मिलाइरहेका छन् र स्रोतका अनुसार शेरबहादुर देउवा र मोदी महादेवी मन्दिरमा दीप प्रज्वलन समारोहमा सहभागी हुनेछन्। उनी दिल्लीबाट कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलमा आउने र त्यहाँबाट हेलिकप्टर चढेर लुम्बिनी ओर्लिने समेत बताइएको छ। विशेष गरी बुद्ध पूर्णिमामा भारतीय प्रधानमन्त्री मोदी नेपाल आउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका छन्। मंगलबार सत्तारूढ गठबन्धनले आयोजना गरेको हेटौडा महानगरपालिकाको प्रतिबद्धता पत्रमा सार्वजनिक कार्यक्रममा सहभागी हुँदै मन्त्री खतिवड़ाले आचार संहिता उल्लङ्घन गरेका हुन्। मन्त्री वा सार्वजनिक पद धारणा गरेका व्यक्तिलाई कुनै पनि उम्मेद्वार वा दल विशेषको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न आचार संहिताको रोक लगाएको छ भने तर मन्त्री खतिवड़ाले आचार संहिताको उल्लङ्घन गर्दै गठबन्धनको कार्यक्रममा सहभागिता जनाएका छन्। निर्वाचन आचार संहिता विपरीत सरकारी गाडी र सुरक्षाकर्मी सहित गठबन्धनले आयोजना गरेको कार्यक्रममा सहभागी भएका उनले आफू मन्त्रीको हैसियतले नभई नेकपा एकीकृत समाजवादीको स्थानीय कमिटिको हैसियतले सहभागी भएको बताएका छन्। मन्त्री खतिवड़ाले आफू प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई लिखित रूपमा जानकारी गराएर पार्टीको प्रचार प्रसारमा लागेको भन्दै आफूलाई आचार संहिता नलाग्ने समेत बताएका छन्। यहाँ नेकपा एकीकृत समाजवादीको पार्टीको स्थायी कमिटी सदस्य विरोध खतिवड़ा आएको हुँ। निर्वाचन आयोगले स्वीकृति दिएको छ। उनले भनेका छन्, आयोगका प्रमुखलाई मैले पार्टी नेताका हैसियतले चुनावी अभियानमा गएँ भने दर्ता गराएर म घुम्न निस्केको हुँ भन्दै उनले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 को 1 वा 1-2 स्थानमा हल्का वर्षा भइरहेको जनाएको छ। नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशबाट पश्चिम बंगालको समथर भूभागसम्म बनेको न्यूनचापीय प्रणाली तथा पश्चिम वायुको प्रभाव रहेको विभागले जनाएको छ भने दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशको अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको छ भने रातिको समयमा पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशको अन्य भूभागमा आंशिक बदली रहनेछ र साथमा प्रदेश 1 लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना समेत रहेको बताइएको छ। युक्रेनको राजधानी कीवमा ठूलो संख्यामा मानव शव फेला परेको छ। युक्रेनी अधिकारीले रुसी फौजको आक्रमणबाट मारिएका 1200 जनाको शव फेला पारेको जनाएका हुन् भने शव संकलन गरेर उनीहरूको मृत्युको कारण थाहा पाउन फरेन्सिक ल्याबमा पठाएको अनुसन्धानकर्ताले बताएका छन्। ज्यान गुमाउने मध्ये धेरैजसोको पहिचान भइसकेको छ भने 280 शवको पहिचान गर्न भने कठिन भएको अधिकारीहरूले बताएका छन्। यसैबीच युरोपियन युनियन EUले रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी गरेको छ भने युरोपियन युनियनको विदेश मामिला परिषद बैठकले रुसमाथि 6औं पटक थप प्रतिबन्धको तयारी गरेको छ। परिषदले रुसी तेल खरिद बारेमा केही कठोर निर्णय गर्ने बताएको छ भने बैठकको अध्यक्षता गरेका जोसेफ बोरेलले रुसबाट हुने आयातलाई सीमित गर्ने दिशामा सहमति जुटेको पनि बताएका छन्। विशेष गरी युक्रेनको राजधानीमा 1200 शव फेला परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सहित विश्वभरका इस्लाम धर्मावलम्बीहरूको पर्व ईदका अवसरमा स्वदेशमा तथा विदेशमा रहेका सम्पूर्ण इस्लाम धर्मावलम्बी नेपालीमा सुख शान्ति र सुस्वास्थ्यको र प्रगतिको शुभकामना व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि इस्लाम धर्मावलम्बीहरूको महान ईद पर्वले इस्लाम समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण र प्रवर्धन गर्न टेवा पुग्ने विश्वास समेत व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले आज जारी गरेको शुभकामना सन्देशमा ईदको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली इस्लाम धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्दै उक्त विश्वास व्यक्त गरेकी हुन्। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले र राष्ट्रपति विद्यादेवी भण्डारीले ईदको शुभकामना दिएका छन्।
निर्वाचन आयोगले सार्वजनिक भवन, बिजुली र दूरसञ्चारका खम्बा लगायत सार्वजनिक स्थानमा कसैले चुनावी प्रचार प्रसारका सामग्री टाँसेमा उम्मेदवारी रद्द गर्ने चेतावनी दिएको छ। सोमबार पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले आचार संहिता 2078 विपरीत कार्य गर्ने दल र उम्मेदवारीलाई कारबाही गर्ने बताएका छन् भने उम्मेदवारले कतिपय सार्वजनिक ठाउँमा पोस्टर, श्रव्य दृश्य सामग्री लगायत बजारको जानकारी आएको छ। यस्तो आचार संहिता विपरीत कार्य गरेको पाइए तत्काल हटाई दुरुस्त पार्न आदेश दिएको छ भनी उनले भनेका छन्। जुन स्थानमा त्यस्ता प्रचार प्रसार सामग्री राखिएको छ सोही स्थानको उम्मेदवारले राखेको ठहर गर्ने र 1 लाख रुपियाँसम्म जरिवाना गराउने पनि बताइएको छ। त्यस्ता व्यक्तिको नाम सोही दलबाट हटाइनेछ भने जिल्ला प्रशासन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई ती व्यक्तिहरूको नाम यहाँ सिफारिस गर्न आदेश दिएका छौं। आयोगका सहप्रवक्ता अर्यालले भनेका छन्, यही वैशाख 30 गते देशभरिका सबै स्थानीय तहको निर्वाचन एकै चरणमा हुँदैछ। सत्तारूढ 5 दलीय गठबन्धनले भरतपुर महानगरपालिका 22 वैशाखमा संयुक्त आमसभा गर्ने भएको छ। आमसभालाई सत्तारूढ गठबन्धनमा रहेका दलका शीर्ष नेताले सम्बोधन गर्ने तय भएको नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारीले जानकारी दिएका छन्। भरतपुरको हाकिम चोकमा हुने सभालाई प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्ने भएका छन्। 3 पूर्व प्रधानमन्त्रीसँगै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेता कोइराला, जसपा र राष्ट्रिय जनमोर्चाका नेताहरूले पनि उक्त आमसभा सम्बोधन गर्नेछन्। भरतपुर महानगरमा सत्ता गठबन्धनको साझा उम्मेद्वारका रूपमा माओवादी केन्द्रकी रेणु दाहाल प्रमुखको उम्मेद्वारमा छिन् भने भरतपुर महानगरलाई सत्ता गठबन्धन र प्रतिपक्षी नेकपा एमाले प्रतिष्ठाको विषय समेत बनाएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले काठमाडौँ महानगरका नेकपा एमालेका मेयर उम्मेद्वार केशव स्थापित मधेसी समुदायप्रति चोट पुर्याएको टिप्पणी गरेका छन्। चुनावी लाभका लागि मधेसी जनताको आत्मसम्मानमा ठोस पुर्याएको भन्दै पौडेलले स्थापितको बोलीप्रति आपत्ति जनाएका छन्। स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफू मधेसी भन्न नसकेको भन्दै स्थापितले ठगको संज्ञा दिएका थिए भने साम्प्रदायिक घृणा र ध्रुवीकरणको घिनलाग्दो खेल केपी ओलीले पहिल्यै खेलिसकेको उल्लेख गर्दै उनले भनेअनुसार महिलामाथि त सार्वजनिक मञ्चमै हिंसा भइरहेको छ। स्थापित अर्कै ग्रहबाट पहिलोपटक काठमाडौँ ओर्ले जस्तो गरी चुनाव फन्डा गरिरहेको पौडेलले समेत आरोप लगाएका छन्। बैतडीको डिल्लासानी गाउँपालिका वडा नम्बर 5 का सदस्यका उम्मेद्वार हरिराम साउदमाथि खुकुरी प्रहार भएको छ। सोमबार राति करिब 10:30 बजे 60 वर्षीय साउदमाथि खुकुरी प्रहार भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका छन्। माओवादी केन्द्रबाट उम्मेद्वार बनेका उनीमाथि अजित साउदको समूहले आक्रमण गरेको आरोप रहेको छ भने तर उनीहरूको खोजी भइरहेको जोशीले बताएका छन्। स्थानीय अजित समुदायको समूहले आक्रमण गरेको बुझिएको छ, उनीहरूको खोजी भइरहेको छ भन्दै उनले भनेका छन् भने गम्भीर घाइते भएका साउदको टाउको र शरीरमा गहिरो चोट लागेको छ। स्थानीय गोकुलेश्वर अस्पतालमा सामान्य उपचारपछि उनलाई उपचारका लागि धनगढी रिफर गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निर्माण व्यवसायका समस्या समाधान गर्न आफू गम्भीर रहेको बताएकी छन्। निर्माण क्षेत्र अस्तव्यस्त बनेको बताउँदै मन्त्री रामकुमारी झाँक्रीले व्यवसायका आवश्यक माग सम्बोधनको पहल गरिने बताएकी छन् भने अहिले निर्माण व्यवसायहरू मूल्य वृद्धिको सम्बोधन गर्दै ठेक्काहरूमा मूल्य समायोजन हुनुपर्ने भन्दै कन्स्ट्रक्सन होलिडेमा छन्। यसले विकास निर्माणको काम लगभग ठप्प हुने अवस्था पुगेको छ। नेपाल निर्माण व्यवसायी महासंघको प्रतिमण्डलसँग सोमबारको भेटमा मन्त्री झाँक्रीले अन्य मन्त्रालयसँग समन्वयको लागि पहल गर्ने आश्वासन दिएकी छन् भने उनले भनेकी छन्, निर्माणको व्यवसायका समस्या समाधानका लागि हामी गम्भीर छौं, सकारात्मक रूपमा समस्या समाधानको पहल खोजौं, निर्माणको काम रोकेर नबसौं भन्दै उनले बताएकी छन्। विशेष गरी निर्माण व्यवसायका समस्या समाधान गर्छौं भन्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भनेकी छन्। दर्शक महानुभाव, बालेन्द्र शाह यानि कि बालेन पेशाले इन्जिनियर हुन् भने नयाँ पुस्ताबीच उनी र्यापरका रूपमा पनि चर्चित रहेका छन्। काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेद्वारले उनलाई थप चर्चामा ल्याएको छ भने काठमाडौँको गौरी गाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सा डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थाबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर उनी पेसाको क्रममा देशका 65 जिल्ला पुगेको पनि बताउँछन् र साथमा 2072 सालको भूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको छवि पनि बनाएका थिए। नयाँ पुस्तामा रुचाएका पेसाकर्मी र्यापर तथा कवि लेखक शाहको राजनीतिक अवतारको चर्चा भने भूगोलभन्दा भर्चुअल माध्यम अर्थात् सामाजिक सञ्जालमा बढी रहेको छ। दर्शक महानुभाव, यही भर्चुअल समर्थनलाई भोटमा बदल्ने चुनौती बालेन शाहमाथि रहेको छ। भोटमा बदल्न सक्छन् कि सक्दैनन् यो त समय आएपछि नै थाहा हुनेछ। शिक्षक सेवा आयोगले माध्यमिक तह शिक्षक पदको सामान्य परीक्षाको नतिजा सार्वजनिक गरेको छ।
आयोगले गत चैत 15 गते लिएको माध्यमिक तह शिक्षकको पदको सामान्य परीक्षा नतिजा मंगलबार सार्वजनिक गरेको भने उक्त पदका लागि 1552 रिक्त दरबन्दी शिक्षक पदपूर्तिका लागि सामान्य विषयको परीक्षा सञ्चालन गरेको थियो। आयोगले सार्वजनिक गरेको नतिजा अनुसार 32,097 जना सहभागी मध्ये 3,886 जना परीक्षार्थी उत्तीर्ण भएका छन् र परीक्षाको नतिजा चित्त नबुझी पुनर्योग गर्न चाहने उम्मेद्वारले वैशाख 26 गते भित्र आवेदन दिन सक्ने आयोगले जनाएको छ। यानि कि मावि तह शिक्षक पदको सामान्य परीक्षा नतिजा सार्वजनिक भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। हेटौडामा मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेर गठबन्धनले चुनावी घोषणापत्र सार्वजनिक गरेको हो भने गठबन्धनबाट मेयरका उम्मेद्वार बनेकी नेकपा एकीकृत समाजवादीकी मीना लामाले घोषणापत्र मार्फत हेटौडाका जनतालाई 10,000 लिटरसम्म खानेपानी निःशुल्क उपलब्ध गराउने घोषणा गरेकी छन् र न्यूनतम 300 युनिट बिजुली पनि निःशुल्क वितरण गर्ने योजना रहेको लामाले जानकारी दिएकी छन्। नेपाली कांग्रेसबाट उपमेयरका उम्मेद्वार रहेका राजेश मानियाले 19 वडामा स्वास्थ्य चौकी भवन निर्माण गरी चिकित्सकहरूको स्वास्थ्य सेवा उपलब्ध गराइने समेत बताइएको छ। नेपाली एयरलाइन्सले आफ्ना 2वटा वाइबडी जहाजमा वाइफाई राख्ने भएको छ। अन्तर्राष्ट्रिय उडानका यात्रुहरूलाई नेपाली आकाशमा समेत इन्टरनेट सुविधा प्रदान गर्न सकिने गरी नेपाल दूरसञ्चार प्राधिकरणले नीति ल्याएसँगै निगमले वाइबडी जहाजमा यस्तो सुविधा राख्न लागेको जानकारी दिएको छ। वाइबडी जहाजमा उच्च गुणस्तरको इन्टरनेट सुविधा राख्न इन्जिनियरिङ मेन्टेनेन्ट विभागका निर्देशकको संयोजकतामा 9 सदस्यीय कार्यदल गठन गरी काम भइरहेको पनि निगमले जनाएको छ। जहाजमा वाइफाई प्रणालीको जहाजबाट यात्रुले थप सुविधा प्राप्त हुने र यसले यात्रुको निगमको सन्तुष्टिमा वृद्धि हुने अपेक्षा कम्पनीको रहेको छ भने जसबाट थप यात्रु आकर्षित गर्न सहयोग पुग्ने समेत निगमले उल्लेख गरेको छ। विशेष गरी नेपाली एयरलाइन्सले वाइबडी जहाजमा वाइफाई राख्ने भएको छ। सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेपछि असन्तुष्टि जनाउँदै विवादमा बसेका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सहकुल बहादुर थापा काममा फर्किएका छन्। तेस्रो नम्बर वरियताका एआइजीलाई आइजिपी बनाएको भन्दै एआइजी विश्वराज पोखरेल र सहकुल बहादुर थापाले बिदा लिएका थिए भने पोखरेलको 1 महिना र थापाको 10 दिन बिदा निवर्तमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले स्वीकृत गरिदिएका थिए। तर सोमबार गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले भेटेपछि उनी काममा फर्किने सहमत भएका हुन्। निर्वाचन सेलको कमान्डर रहेका थापा चुनावको मुखमा बिदा बस्दा असर पुग्ने निष्कर्षसहित उनलाई काममा फर्कन भनिएको थियो। दर्शक महानुभाव, देशभर अहिले स्थानीय तहको निर्वाचनको चटारो रहेको छ। नेता कार्यकर्ता मत माग्न व्यस्त रहेका छन् भने मतदाता आगामी 5 वर्षका लागि योग्य जनप्रतिनिधि चुन्ने योजनामा रहेका छन्। फुटबल वृत्तमा भने एउटा गम्भीर र संवेदनशील विवादले चुनावी माहौललाई पनि छायामा पारेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आफै पनि चुनावी चटारोमा रहेको छ। राष्ट्रिय टोलीको ड्रेसिङ रुममा प्रमुख प्रशिक्षक र खेलाडी बीचको विवादको असर चुनावी रणनीतिमै पर्न थालेको छ भने एन्फाकै एउटा पक्षले तत्काल कार्य समिति बैठक बोलाउन माग समेत गरेको छ। प्रमुख प्रशिक्षक अब्दुल्ला अलमुतारीले 10 खेलाडीहरूलाई वृन्द प्रशिक्षण छाडेर निस्कन बाध्य पारेपछि सुरु भएको खेलाडी प्रशिक्षक विवादले एक साता छोएको छ। तर यसमा अहिलेसम्म कुनै पनि निकास निस्केको छैन। दिनदिनै नयाँ घटनाक्रम थपिने क्रम भने बढिरहेको छ। दर्शक महानुभाव, फुटबल विवादले एक सातामा पनि निकास पाएको छैन भने यसमा दोषीको भन्ने ठूलो प्रश्न पनि जागेको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।